भाइ बहिनीहरू यहाँहरूले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यो च्यानलबाट सम्पूर्ण भाइ बहिनीहरूले कम्पलसरी म्याथ अन्तर्गतका विभिन्न च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यस अर्थमा पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलका भिडियोहरू हेर्नको लागि मैले अनुरोध गर्दछु। यहाँहरू पुरानो हुनुहुन्छ भने यस च्यानलका भिडियोहरूलाई आफ्नो साथीहरू समक्ष सेयर गर्नुहोला, साथै लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। भाइ बहिनीहरू नयाँ साथीहरू आउनुभएको छ भने यहाँहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यहाँले विज्ञानका फोर्सका केही क्वेसन आन्सरहरू र अब्सोल्युट म्याथका लिनियर प्रोग्रामिङ सर्कलका र कोर्डिनेट ज्योमेट्रीका क्वेसन आन्सरहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यहाँले निरन्तर हेर्दै जानुहोला। यहाँले कम्पलसरी म्याथ, अब्सोल्युट म्याथ र साइन्सका सम्पूर्ण च्याप्टरको भिडियोहरू क्रमशः प्राप्त गर्दै जानुहुनेछ। मैले यहाँलाई म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल हेर्नको लागि अनुरोध गर्दछु। भाइ बहिनीहरू भिडियो पुरै हेर्नुहोला, बिचमा स्किप पनि नगर्नुहोला, फास्ट पनि नगर्नुहोला भन्न चाहन्छु। कहिलेकाहीँ यहाँले सोचे जस्तो भिडियो पछाडि लास्टतिर हुनसक्छ। यहाँले स्किप गर्दा, यहाँले बिचमा छोड्दा इम्पोर्टेन्ट क्वेसनहरू छुट्न सक्छ। त्यस अर्थमा पनि यहाँले सम्पूर्ण भिडियो हेर्नको लागि मैले अनुरोध गर्दछु। आज हामीले कोर्डिनेट ज्योमेट्री अन्तर्गत एङ्गल बिट्विन टु लाइनको लङ क्वेसनमा आउन सक्ने सम्भावित प्रश्नहरू हामीले सल्भ गर्नेछौँ। यसभन्दा अघिल्लो एपिसोडमा हामीले सर्ट क्वेसनका लागि थुप्रै क्वेसनहरू सल्भ गरेका छौँ। आज यहाँलाई मैले लङ क्वेसनमा आउन सक्ने सम्भावित क्वेसनहरू गराउनेछु। अन्तिम समयसम्म सँगै रहिदिनु होला भन्न चाहन्छु। भाइ बहिनीहरू क्वेसन मैले बोर्डमा लेखेको छु। सुरु क्वेसन यस प्रकार रहेको छ, मैले यहाँलाई पढेर सुनाउन चाहन्छु। समीकरण x - 2i - 4 भएको रेखासँग समान्तर हुने र बिन्दु 32बाट जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन passing through the point 32 and parallel to the line having equation x - 2i - 4 = 0। मैले यहाँलाई भनिसकेको छु भाइ बहिनीहरू, कोर्डिनेट ज्योमेट्रीमा यहाँले जति जान्नुहुन्छ सकेको साइडमा चित्र बनाउन नबिर्सनुहोला। साइडमा फिगर बनाएर यहाँले सुरु गर्नुहोला। चाहे फिगर धेरै होस् चाहे थोरै होस्, जस्तोसुकै होस्, यहाँले फिगरबाटै सुरु गर्नको लागि मैले अनुरोध गर्दछु। भाइ बहिनीहरू क्वेसन हामीलाई दिएको छ, एउटा इक्वेसन दिएको छ x - 2i - 4 = 0 एन्ड हामीले पत्ता लगाउनु पर्नेछ यो लाइनसँग प्यारलल हुने र पोइन्ट 32बाट जाने इक्वेसन हामीले निकाल्नु पर्नेछ। यहाँ एउटा इक्वेसन छ भाइ बहिनीहरू, एउटा लाइन छ, यहाँले एउटा लाइन ड्र गर्नु होला यहाँको कन्सेप्टको लागि। अनि यहाँ अर्को लाइन पनि छ, दुईवटा लाइनहरू छन्। एउटा गिभन लाइनको इक्वेसन छ हामीलाई x - 2y - 4 = 0 छ। एन्ड अर्को लाइन छ हामीलाई, यसको पोइन्ट दिएको छ 32। यो लाइनसँग प्यारलल हुने x - 2y 4y छ यहाँ, x - 2y - 4 = 0 सँग प्यारलल हुने अनि पोइन्ट 32 भएर जाने लाइनको इक्वेसन पत्ता लगाउन भनेको छ। हामीलाई यो तलको लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यहाँलाई एउटा कुरा के जानकारी हुनु पर्यो भने द इक्वेसन अफ लाइन विच पासिङ थ्रु अ पोइन्ट, पासिङ थ्रु अ गिभन पोइन्ट इज विथ स्लोप m इज y - y1 = m multiple x - x1। This is the equation of line which passes through the point x1 y1 with slope m. The equation of line passing through the point x1 y1 having slope m is given by y - y1 = m multiple x - x1। एउटा कन्डिसन यो। अब यहाँले यो फर्मुला एप्लाई गर्नको लागि यहाँलाई कुन कुन भेरिएबलको भ्यालु थाहा भयो यो यहाँले बुझ्नुपर्ने हुन्छ। हामीलाई x1, दिस इज x1 y1 पोइन्ट, x1 3 and y1 is 2। Now we have to find the slope of this line। यो लाइनको स्लोप हामीले पत्ता लगाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। यो लाइनको स्लोप कसरी पत्ता लगाउने हामीले अगाडि पढेका छौँ। कन्डिसन अफ लाइन बिङ प्यारललमा दुईवटा लाइनको
स्लोप त्योको लागि के हुन्छ जुन बेला दुईटा इक्वेसन के हुन्छ एक आपससँग प्यारल हुन्छ त्यो भनेको कन्डिसनमा हामीले यो इक्वेसनको स्लोपलाई हामीले एमा ल्याएर राख्न सक्छौँ। इफ द स्लोप अफ दिस इक्वेसन is m or m1, then slope of this equation is also m or m1. ओके, अब हामीले यसको स्लोप जति छ त्यो स्लोप ल्याएर हामीले यसमा ल्याएर राख्न सक्छौँ किन भन्दा दुईटा इक्वेसन के छ प्यारलल छ। अब हामीले इजिली गर्न सक्ने भयो x र y पोइन्ट हामीलाई अलरेडी छ अनि यो इक्वेसन यो प्यारलल भएको कारणले गर्दा हामीले के गर्छौँ यी दुईटा लाइनको इक्वेसन के स्लोप चाहिँ के हुन्छ इक्वल हुन्छ। ओके, लाइन जब प्यारलल हुन्छ तिनीहरूको स्लोप के हुन्छ इक्वल हुन्छ, त्यस कारणले हामीले माथिल्लो लाइनको स्लोप ल्याएर तल्लो इक्वेसनको स्लोपमा हामीले राख्न सक्छौँ। हामीले यो अनुसार गइसकेपछि आन्सरमा पुग्छौँ। द्याट इज आवर प्लान। थ्याङ्क यू। अब सोल्युसन गर्नु होला यहाँले। सोल्युसन इज हियर। द इक्वेसन अफ लाइन is x minus 2i minus 4 equal to 0. This equation is first, and the slope of this equation first is m equal to coefficient of x upon minus coefficient of y equal to minus coefficient of x means 1, coefficient of y means minus 2 equal to 1 divided by 2 m equal to and the equation of line passing through the point point 32 and having slope m is let us suppose that दुई ठाउँ m भएको छ, यो m स्लोप इक्वल हुन्छ, त्यस कारणले यहाँले m लेख्दा त्यति फरक पर्दैन, तर यो डिफ्रेन्ट हो, इक्वल भएको कारणले एउटै भएको भाइ बहिनीहरू। m इज y minus y1 equal to m multiple x minus x1. Let us suppose that this equation is second. The lines are parallel. Given two lines are parallel. Given two lines, first and second are parallel. So their slopes are equal. And hence we get y minus y1 means 2 equal to m means 1 by 2. X minus x1 means 3. This is x1, this is y1, x1 is 3. It's like cross multiplication गर्नुहोस्, 2y minus 4 equal to x minus 3. अब सबैले के दिलाइदिनु होला, x minus 3 minus 2y plus 4 equal to 0. That is x minus 2y plus 1 equal to 0. Or therefore last one, therefore this is the required equation of line. Which is parallel to the given equation. भाइले एउटा तरिका यो हो, यहाँलाई मैले अर्को तरिका पनि गर्न गइरहेको छु। हामीले स्लोप राखेर गरे, अर्को के छ भन्दा सेकेन्ड मेथडको लागि the equation of line is given here. The equation of line which is parallel to this equation. The equation of line which is parallel to the given equation is x minus 2y plus k equal to 0. Suppose the equation of line which is parallel to this equation is
x माइनस 2y प्लस k इक्वल टु 0। यो यसको इक्वेसन आयो भाइ। अब हामीले के को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। दिस इक्वेसन इज पासिङ थ्रु द पोइन्ट 3 2। यहाँले बुझ्नु भएको छ। यो इक्वेसनसँग प्यारलल इक्वेसन हामीले यसरी सपोज गर्न सक्छौँ। प्यारलल कन्डिसनमा यहाँले कन्स्टेन्ट हटाएर प्लस के राख्दै हुन्छ। ओके, प्लस के राख्नु, कन्स्टेन्ट हटाएर। रुल यो नियम हो यहाँलाई। यो सल्भ गर्ने तरिका हो। यो सेकेन्ड मेथड x माइनस 2y प्लस इक्वल 0 इज इक्वेसन अफ दिस लाइन एन्ड दिस लाइन is passing through the point 3 2, or this points lies on this line. Okay, then we can write value of x equal to 3 and value of y equal to 2, and 3 minus 2 multiple 2 plus k equal to 0, 3 minus 4 plus k equal to 0, and minus 1 plus k equal to 0, that is k equal to 1। यहाँ देख्न सक्नुहुन्छ k को भ्यालु 1 आयो। अब k को भ्यालु यहाँले राखिदिनु होला। x minus 2y plus 1 equal to 0. This is the equation of line parallel to the given line. एउटै आयो भने इक्वेसन x minus 2y plus 1 equal to 0, x minus 2y plus 1 equal to 0। यहाँलाई यो मेथड इजी हुन सक्छ। मैले फेरि भने यहाँले के गर्नुपर्ने भयो, मैले पुरै प्रोसेस गरेँ। मैले यहाँलाई हिन्ट्स दिन्छु। पछिल्ला क्वेसनहरु हामीले यसरी गर्नेछौँ। दुईवटा तरिका छन् यसमा। हामीले कन्डिसन अफ प्यारलल लगाउने तरिका, अर्को चाहिँ कन्डिसन अफ परपेन्डिकुलरको लागि। यहाँले एउटा तरिका यो प्रयोग गर्न सक्नुहुन्छ। प्यारललको लागि हामीलाई एउटा इक्वेसन दिन्छ। त्यो इक्वेसनसँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ, हामीले जुन इक्वेसन x र y को फर्ममा यसलाई नचलाउने त लास्टको कन्स्टेन्टलाई हटाएर त्यहाँ के गर्ने, प्लस के गर्ने। ओके, त्यो आउँछ, यो तलको इक्वेसन आउँछ। द इक्वेसन अफ लाइन प्यारलल टु x minus 2y minus 4 equal to 0 is x minus 2y plus k equal to 0, and this line passes through the point 3 2. These lines passing through the 3 2, then this point must satisfy this equation. So we can write the value of x equal to 3 and y equal to 2, and by solving we can get the value of k equal to 1. Then substitute the value of k equal to 1 in this equation. Okay, putting the value of k equal to 1 in this equation, then we will get the equation of a parallel line. Okay, equation of parallel lines to the given line, which is x minus 2y plus 1 equal to 0। सेम आएको छ। यहाँले बोथ तरिका जुन इजी लाग्छ त्यही गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकारको छ। बिन्दुहरू 2 3 र 3 minus 1 जोड्ने रेखासँग समान्तर हुने र बिन्दु 2 1 बाट जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्। इंग्लिशमा छ सेम क्वेसन। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 2 1 एन्ड प्यारलल टु द लाइन जोइनिङ पोइन्ट्स 2 3 एन्ड 3 minus 1। हामीलाई क्वेसनले दिए अनुसार यहाँले साइडमा फिगर बनाउनुहोस्। हामीलाई एउटा लाइन दिएको छ, दुईटा पोइन्ट जोड्ने 2 3 र 3 minus 1 छ। जोइनिङ द पोइन्ट्स 2 3 and 3 minus 1 छ पोइन्ट। अनि हामीले पासिङ थ्रु द पोइन्ट 2 1 बाट जाने 2 1। ओके, दुईटा लाइन के छ भन्दा प्यारलल छ। अब यहाँले चित्रबाट बुझ्न सक्नुहुन्छ। हामीले फाइन्ड आउट गर्नुपर्ने छ यो 2 1 बाट जाने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई योसँग प्यारलल हुने इक्वेसन यहाँ दिएको छ। अब यहाँले सम्झनुहोस्, एक नम्बर क्वेसनमा हामीले फर्स्टबाट स्लोप निकालेर सेकेन्डमा ल्याएर राखेका थियौँ। अहिले पनि सेम प्रोसेस हो। अगाडि हामीलाई इक्वेसन दिएको थियो, हामीले यसको इक्वेसन निकाल्न नै सक्छौँ। भाइ बहिनीहरू, इक्वेसन निकाल्दा अलिकति लामो हुन्छ। हामीलाई 2 पोइन्ट फर्मुलाको इक्वेसन छ y minus y1 इक्वल टु y2 minus y1 अपन x2 minus x1, अनि x minus x1 भने जुन हाम्रो 2 पोइन्ट फर्मुला इक्वेसन छ त्यो इक्वेसन एप्लाई गरेर हामीले यहाँ इक्वेसन निकालेर गर्न सक्छौँ। म त्यहाँ गइन। हामीलाई दुईटा पोइन्ट भइसकेपछि हामीले स्लोप निकाल्न सक्छौँ। स्लोप अफ दिस लाइन निकाल्ने, अनि यसको स्लोप र यसको स्लोप के हुन्छ, इक्वल हुन्छ। अनि हामीले गर्न सक्छौँ x minus x1 y minus y1 इक्वल टु x minus x1। हामीसँग अलरेडी फर्मुला छ।
यो फर्मुला हामीले अप्लाई गरेर प्यारलल इक्वेसन निकाल्न सकिन्छ। यम भनेको माथिको इक्वेसनको राख्न पाइयो हामीले, x1 y1 भनेको यो x1 यो y1। ओके, अब यहाँले आफूले पनि गर्न सक्नुहुन्छ। अब यहाँले पनि गर्नु होला। जसले अझै क्लियर बुझ्नु भएको छैन, अब यहाँ हेर्नु होला, मैले यसलाई सिस्टमेटिकली गर्न गइरहेको छु। The slope of the line joining the points 2, 3 and 3 minus 1 is m equal to formula हाम्रो y2 minus y1 upon x2 minus x1। ओके, अब y2 minus y1 minus 3 minus 1 minus 3 y2, this is x1 y1, let us suppose that, and this is x2 y2 minus y1 is minus 1 minus 3 divided by 3 minus 2, यो 3 यो minus 2 equal to minus 4 upon 1 equal to minus 4, and the slope of the line joining this point 2, 3 and 3 minus 1 is कति आयो, minus 4 आयो। And since two lines are parallel, question given that these two lines are parallel and the slope of this line is also same, the equation of line passing through the point 2, 1 and parallel to the line joining the points 2, 3 and 3 minus 1, having slope m is y minus y1 equal to m multiple x minus x1, and y minus y1 means this is x1 y1, we have x1 y1, y1 means 1, y minus 1 equal to m means minus 4, x minus x1 means 2, y minus 1 equal to minus 4x plus 8, और यसलाई त ल्याइदिनु होला, 4x plus y minus 1 minus 8 equal to 0 भयो। Therefore 4x plus y minus 9 equal to 0. This is required equation, which is required equation. Hence 4x plus y minus 9 equal to 0 is required equation. Answer. यहाँले यति गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँले थ्योरी जुन हामीले थ्योरम गरेका छौँ त्यो थ्योरम यहाँले गर्नुभएको भए यहाँले सजिलै गर्न सक्नुहुन्छ। त्यही भएर मैले बारम्बार भनेको छु थ्योरम विशेष ख्याल गर्नुहोला भाइ बहिनीहरू। त्यही अनुसार हामीले अरू न्युमेरिकल गर्छौँ। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, रेखा 3x minus 2y equal to 5 सँग समानान्तर भई बिन्दुहरू -4, 2 र 2, 4 जोड्ने रेखाखण्डको मध्यबिन्दु भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्। Find the equation of the line parallel to the line 3x minus 2y equal to 5 and passing through the midpoint of the line segment joining the points -4, 2 and 2, 4। हामीलाई के भन्यो भने रेखा लाइन 3x minus 2y equal to 5 सँग प्यारलल हुने। यहाँले एउटा प्यारलल लाइनको लागि एउटा लाइन यहाँले ड्रा गर्नुपर्ने भयो।
फिगर बनाउनु होला पहिला भाइ बहिनीहरू। अनि अर्को के छ अरे भन्दा यहाँ एउटा लाइन छ, जुन कोअर्डिनेट -4 2 र 2 4 यहाँ बुझ्नु होला। दिस इज लाइन 3x - 2y = 5. This is the equation of line 3x - 2y = 5, and another line is this joining the points -4 2 and 2 4, and we have to find the line passing through the midpoint of this line. Let us suppose that this point is midpoint of this line, and we can find the parallel lines to the line 3x - 2y = 5 and passing through the midpoint of this line joining the points -4 2 and 2 4. यहाँले फिगर बनाउनु होला यसको मिडपोइन्टबाट जाने लाइन। क्वेसन यस्तो दियो, यो लाइन र यो लाइन प्यारलल छ, यो दुईटा के भयो इक्वल भयो, दिस इज मिड पोइन्ट। अब हामीले पत्ता लगाउनु पर्यो योसँग प्यारलल हुने र यो लाइन जोइनिङ गर्ने लाइनको मिड पोइन्टबाट जाने भनेपछि अब यहाँले सबैभन्दा पहिला के फाइन्ड आउट गर्नु पर्यो भने यसको स्लोप त निकाल्नु पर्छ नै। अब हामीले यो लाइन जोड्ने जुन पोइन्ट छ त्यसको हामीले यहाँ मिड पोइन्ट, यो लाइनको मिड पोइन्ट निकाल्यौँ भने अनि के हुन्छ, एक्स र वाइ पोइन्ट फाइन्ड आउट हुन्छ। अनि हामीले यसको स्लोप ल्याएर राखिसकेपछि इक्वेसन निकाल्न सकिन्छ। हामीलाई अघिल्ला क्वेसनमा के दिन्थ्यो भन्दा यो लाइनमा एउटा पोइन्ट दिन्थ्यो क्वेसनले, यहाँले बुझ्नु भएको छ, यो लाइनमा एउटा पोइन्ट दिन्थ्यो यतिबाट जान्छ भनेर, तर अहिले दिएन र त्यसलाई के भने इन्डाइरेक्ट भाषामा भने यो कहाँबाट जान्छ, यी दुईटा पोइन्ट जोड्ने लाइनको मिड पोइन्टबाट जान्छ भनेको छ। अब यहाँले मिड पोइन्टबाट यो कोअर्डिनेट पत्ता लगाउनु पर्ने हुन्छ। मिड पोइन्टबाट नयाँ कुरा भनेको यही हो, हामीसँग मिड पोइन्ट फर्मुला छ x = x1 + x2 / 2 and y = y1 + y2 / 2 छ। यसबाट यहाँले यो पोइन्ट पत्ता लगाउन सक्नुहुनेछ। त्यसपछि अरू प्रोसेस भनेको सेम हो भाइ बहिनीहरू, कुनै फरक छैन, नआत्तिनु होला। क्वेसन अलिअलि घुमाउँदै जान्छ, यहाँहरू घुम्नु भएन। चित्र यहाँले फिगर राम्रोसँग बुझ्नु होला, फिगर बुझेपछि कुरो सकियो। मैले यसलाई अर्को किसिमले गर्छु, द इक्वेसन अफ लाइन passing through, so the equation of line is 3x - 2y = 5. The equation of line is हामीलाई यो दिएको छ, हामीले यससँग प्यारलल हुने इक्वेसन बताउनु पर्ने हुन्छ। द गिवन इक्वेसन अफ लाइन लेख्नु होला, द गिवन इक्वेसन अफ लाइन यो भयो, एन्ड त्यसको मिड पोइन्ट निकाल्नु होला, द मिड पोइन्ट अफ द लाइन joining the point points -4 2 and 2 4 is -4 2 र 2 4 जोड्ने रेखाको मध्यबिन्दु मिड पोइन्ट कति हुन्छ, x = हाम्रो फर्मुला x1 + x2 / 2 and y = y1 + y2 / 2 भयो। भाइ बहिनीहरू यहाँनिर लाइनले थोरै डिस्टर्ब गरेको छ, त्यही अनुसार बुझ्नु होला। अब हामीले मिड पोइन्ट फर्मुला लगाएका छौँ। अब यहाँले बुझ्नु पर्यो यो हाम्रो यो लाइनको मिड पोइन्ट, यो निकाल्ने यो पोइन्ट हाम्रो x1 y1 पोइन्ट यो हो, x2 y2 पोइन्ट यो हो। यहाँले भ्यालु राख्न जान्नुभएको छ। दिस इज x1 y1 and this is x2 and y2. It means x1 = -4 and x2 = 2. Okay, x1 = -4 and x2 = 2, y1 = 2 and y2 = 4. Equal to x1 -4 plus x2 भनेको 2 divided by 2 and y = y1 is 2 and y2 is 4 divided by 2 equal to -2 divided by 2 and y = 6 divided by 2
therefore x equal to -1 and y equal to 3, and this point is this is -1 3. अब हामीले मिड पोइन्ट पत्ता लगाएका छौँ। यो पोइन्ट चाहिँ यो लाइनमा पर्छ। अब यहाँले अगाडिको हामीले 1 नम्बर 2 नम्बर गरे जस्तै भयो। 1 नम्बर गरेका थियौँ हामीले एउटा लाइनको इक्वेसन र अनि अर्को लाइन कुनै एउटा पोइन्ट थाहा भयो भने इक्वेसन के हुन्छ हामीले गरेका थियौँ, त्यही फलो गर्छौँ भाइ बहिनीहरू। यहाँले सम्झनुहुन्छ त्यो हेरिसकेपछि अब यो इक्वेसनसँग प्यारलल हुने र यो पोइन्ट भएर जाने लाइनको इक्वेसन, द इक्वेसन अफ लाइन parallel to the equation 3x minus 2y equal to 5 with slope m is y minus y1 equal to m multiple x minus x1 and y minus y भनेको 3 equal to m हामीलाई थाहा छैन अहिले x minus minus plus 1 भयो। this equation is, let us suppose that first अब यहाँले यसको स्लोप निकाल्नु पर्ने हुन्छ भाइहरु। सुरुमा निकालेको भने हुन्थ्यो, सुरुमा निकालिएन। अब यसको स्लोप निकाल्नुलाई दुईटा लाइन के छ, प्यारलल छ। स्लोप अफ लाइन 3x minus 2y equal to 5 is m equal to minus coefficient of x भनेको 3 divided by coefficient of y भनेको -2, यहाँ -2 ले गर्दा माइनस माइनस प्लस हुन्छ, माइनस माइनस प्लस हुन्छ भाइहरु। therefore m equal to 3/2 आउँछ। दुईटा लाइन प्यारलल छ, त्यसकारण m को भ्यालु यहाँ राख्न सकिन्छ भाइहरु। स्लोप इक्वल हुन्छ okay, putting the value of m in equation first, because their slope are equal, y minus 3 equal to 3/2 x plus 1। यहाँ के गरी हामीले भने स्लोप m भनेको 3/2 ल राखेको छ यहाँ। अब क्रस मल्टिप्लिकेसन गर्नुलाई 2y minus 6 equal to 3x plus 3। अब मैले यसलाई त लगाइदिएँ 3x minus 2y minus 6 plus 3 equal to 0। therefore 3x minus 2y plus 6 हुन्छ जाँदाखेरि plus 9 equal to 0। this is required equation of the line। अब यहाँ लास्टमा क्वेसनले भने अनुसार भाइले लेख्न सक्नुहुनेछ आफूले। लास्टमा therefore the equation of line त required equation of line लेखिदिनु हुन्छ भाइ, 90 क्वेसनमा मिलाउनु होला। the required equation of line is 3x minus 2y plus 9 equal to 0। this is our answer। भाइ बहिनीहरु नेक्स्ट क्वेसन यस प्रकारको छ, A32 B1 - 1 र C5 - 5 त्रिभुज ABC का शीर्षबिन्दु हुन्। ट्रायंगल ABC को गुरुत्व केन्द्रबाट जाने र BC भुजासँग समान्तराल हुने रेखाको समीकरण पत्ता लगाउनुहोस्। A32 B1 - 1 and C5 - 5 are the vertices of a triangle ABC. Find the equation of a straight line passing through the centroid of triangle ABC and parallel to the side BC भनेको छ। अब यहाँले क्वेसनलाई राम्रोसँग बुझ्नु होला भाइ बहिनीहरु, अनि यहाँले फिगर बनाउनु होला। फिगर बनाइसकेपछि यहाँले सरासर गर्न सक्नुहुनेछ। हामीलाई पहिला ट्रायंगल ABC दिएको छ, यहाँले ट्रायंगल ABC बनाउनु होला। we have given that triangle ABC at first, triangle ABC दिएको छ। अनि ABC को सेन्ट्रोइड भनेको A B र C बाट इक्वल डिस्टेन्समा पर्ने पोइन्ट हो भाइ बहिनीहरु।
मिडियन अफ दिस ट्रायंगल्स एबाट खिचेको मिडियन, बीबाट खिचेको मिडियन, सीबाट खिचेको मिडियन एउटै ठाउँमा इन्टरसेक्ट हुन्छ, त्यो ठाउँलाई हामीले सेन्ट्रोइड भन्छौँ। लेट अस सपोज दिस इज सेन्ट्रोइड। अब सेन्ट्रोइडबाट जाने लाइन, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द सेन्ट्रोइड अफ एबिसी एन्ड प्यारलल टु बिसी। बीसँग प्यारलल हुने अनि सेन्ट्रोइडबाट जाने भएको, यहाँबाट जाने सेन्ट्रोइड अफ द ट्रायंगलबाट जाने, दिस इज सेन्ट्रोइड। हाम्रो ए दिएको छ 3 2 एन्ड बी पोइन्ट दिएको छ 1 -1 एन्ड सी दिएको छ 5 -5 दिएको छ। क्वेसन सोधेको छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन passing through the centroid of triangle ABC. Find the equation of straight line passing through the centroid. This is centroid of this triangle ABC and parallel to side BC. अब हामीले यो सेन्ट्रोइड पत्ता लगाउनु पर्ने हुन्छ। पहिला यो लाइनमा रहेको एउटा पोइन्ट भनेको सेन्ट्रोइड हो। सेन्ट्रोइड अफ ट्रायंगल इक्वल के हुन्छ यहाँले पढिसक्नु भएको छ, x इक्वल टु x1 प्लस x2 प्लस x3 डिवाइड बाइ 3 एन्ड y इक्वल टु y1 प्लस y2 प्लस y3 डिवाइड बाई 3 हुन्छ। अब यहाँले सेन्ट्रोइड निकाल्नु भयो भने त्यसपछि यो सेन्ट्रोइड र जाने लाइनको इक्वेसन y माइनस y1 इक्वल टु m मल्टिपल x माइनस x1 हुन्छ। अनि यसको स्लोप BC को स्लोप ल्याएर यहाँले राखिदिनु भयो भने इक्वेसन आइहाल्छ। के गर्नु पर्यो फर्स्टमा भन्दा ट्रायंगलको सेन्ट्रोइड निकाल्नु पर्यो, अनि यसको स्लोप निकाल्नु पर्यो, अनि यो सेन्ट्रोइडबाट जाने र यो स्लोप m थाहा भएमा हामीसँग इक्वेसन अफ द लाइन अलरेडी छ, y माइनस y1 इक्वल टु m मल्टिपल x माइनस x1। ओके, यहाँले गर्न सक्नुहुनेछ। अब हेर्नुहोस्, लेट क्वेसन दिएको छ एबिसी भर्टिसेस भनेर, मैले यहाँ डाइरेक्ट गर्छु, हामीले अलि छिटो गर्छु। सेन्ट्रोइड अफ ट्रायंगल एबिसी, सेन्ट्रोइड अफ ट्रायंगल एबिसी इज के हुन्छ x इक्वल टु x1 प्लस x2 प्लस x3 डिवाइड बाई 3 एन्ड y इक्वल टु y1 प्लस y2 प्लस y3 डिवाइड बाई 3 भयो, इक्वल टु x1 भनेको 3, x2 भनेको 1, x3 भनेको 5 डिवाइड बाई 3 एन्ड y इक्वल टु y1 भनेको 2 माइनस 1 छ अर्को, अनि y3 भनेको माइनस 5 छ डिवाइड बाई 3 भयो। यो 5 6 9 बाई 3 एन्ड y इक्वल टु यो भयो माइनस 5 माइनस 6 माइनस 4 बाई 3 भयो, 3 टाइम्स काटिन्छ भागियो। देयरफोर x इक्वल टु 3 एन्ड y इक्वल टु आउँछ माइनस 4 बाई 3 आउँछ। अब सेन्ट्रोइड आइसकेछ भागिनु, यो पोइन्ट भयो एउटा 3 भयो, अर्को रहेछ माइनस 4 बाई 3। अब यो पोइन्टबाट जाने र योसँग प्यारलल हुने। अब BC को यहाँले स्लोप निकाल्नु होला, स्लोप अफ लाइन BC, slope of line BC is m equal to y2 minus y1 upon x2 minus x1 हाम्रो फर्मुला हो, इक्वल टु y2 minus y1 भनेको माइनस 5 माइनस 6 माइनस 5 माइनस 1 माइनस माइनस प्लस 1 आउँछ, डिवाइड बाई 5 माइनस 1 इक्वल टु माइनस 4 बाई 4 इक्वल टु माइनस 1। अब स्लोप पनि निकाल्यौँ हामीले। अब x1 y1 पनि थाहा भइसकेको छ, दिस इज x एन्ड दिस x1 एन्ड दिस y1 एन्ड स्लोप अफ दिस लाइन इज माइनस 1 बिकज टु लाइन्स आर प्यारलल। अब यहाँले द इक्वेसन अफ लाइन, द इक्वेसन अफ लाइन पासिङ थ्रु 3 minus 4 by 3 and slope m is, म सिधै भ्यालु राखिदिन्छु, y minus 3 सरी y minus y1 भनेको यो 4 by 3 भयो, माइनस माइनस प्लस हुन्छ, यहाँ y1 भनेको 4 by 3 आयो, y minus y1 इक्वल टु m मिन्स माइनस 1 छ, x माइनस x1 भनेको 3 भयो, y भने मैले डाइरेक्ट भ्यालु राखिदिएको छु यहाँ। अब यसको एलसिएम लिनु होला, 3y प्लस 4 बाई 3 यहाँ अरू लेख्नु होला अगाडि, इक्वल टु माइनस x प्लस 3 और 3y प्लस 4 इक्वल टु माइनस 3x प्लस 9
or 3y 3x अगाडि राख्नु होला प्लस 3x यता पछाडि गरिदिनु प्लस 4 minus 9 equal to 0 therefore 3x लाई अगाडि राखिदिनु होला 3x plus 3y minus 5 minus 9 मा 4 subtraction गर्दाखेरि minus 5 हुन्छ equal to 0. This is required equation of the line. The required equation of line is 3x plus 3y minus 5 equal to 0. This is our answer. Okay. अब भाइ बहिनीहरुले यसरी नै यस्ता खाली क्वेशन थुप्रै गर्न सक्नुहुन्छ भाइ बहिनीहरु. अब हामीले अहिले प्यारासँग सम्बन्धित क्वेशनहरु थुप्रै गरिसकेका छौं. प्यारासँग सम्बन्धित अब हामी 5 नम्बरबाट बाँकी यस एपिसोडका क्वेशनहरुमा हामीले परपेन्डिकुलर सम्बन्धी क्वेशनहरु गर्ने छौं. यहाँले प्यारासँग सम्बन्धित सम्पूर्ण क्वेशनहरु बुकबाट सबै नछोडी गर्नलाई मैले अनुरोध गर्दछु. भाइ बहिनीहरु अब हामी 5 नम्बर क्वेशनमा आइपुगेका छौं. बिन्दु 3 2 भएर जाने र रेखा 4x - 3y - 10 = 0 सँग लम्ब हुने सीधा रेखाको समीकरण पत्ता लगाउनुहोस्. Find the equation of straight line passing through the points 3 2 and perpendicular to the line 4x - 3y - 10 = 0 भनेको छ. अब यहाँले क्वेशनले भने अनुसार एउटा फिगर बनाउनु होला अनि त्यही फिगरको आधारमा हामी अगाडि जाने हो. हामीलाई एउटा लाइन दिएको छ, इक्वेसन दिएको छ, एउटा पोइन्ट दिएको छ. हामीले निकाल्नु पर्ने छ पोइन्ट 3 2 बाट जाने र 4x - 3y - 10 सँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ. क्वेशनले भने अनुसार हामीलाई एउटा लाइन छ यहाँ 4x - 3y - 10 = 0 छ भाइ बहिनीहरु. यो लाइनमा परपेन्डिकुलर हुने अर्को लाइन छ. यहाँ अर्को लाइन छ. This line passes through the point 3 2. अब यहाँले बुझ्नु पर्यो एउटा लाइन 4x - 3y - 10 = 0 छ. त्यो लाइनमा परपेन्डिकुलर हुने लाइन कतिबाट जान्छ 3 2 बाट जान्छ. अब यो के हो भन्दा एंगल बिट्विन टु लाइनमा परपेन्डिकुलर हुने कन्डिसनको कुरा हो, त्यसको एप्लिकेसन हो. यसको स्लोप यदि यो लाइनको स्लोप let us suppose that slope of this line is m and slope of this line m2 हो भने 3 2 बाट जाने लाइनको स्लोप m1 र यो 4x - 3y - 10 = 0 को स्लोप m2 हो भने m1 multiple m2 = के हुन्छ -1. This is the condition for two lines being perpendicular. दुईटा लाइन परपेन्डिकुलर हुने कन्डिसन भनेको के हो m1 multiple m2 = -1. मैले प्यारलको कन्डिसनमा m मात्र राखेको थिएँ. दुईटाको स्लोप इक्वल हुन्थ्यो, मैले सेम राखेको थिएँ. भाइ बहिनीहरु अब यहाँ स्लोप इक्वल हुँदैन. के हुन्छ प्रोडक्ट अफ देयर स्लोप इज इक्वल टु -1. Let us suppose that m1 be the slope of the line which passes through the point 3 2 and m2 be the slope of the line of 4x - 3y - 10 = 0. According to the question, these two lines are perpendiculars and hence by the condition of two lines being perpendicular is m1 multiple m2 = -1. अब यहाँले यसको स्लोप निकाल्न सक्नुहुन्छ. कोएफिसिएन्ट अफ माइनस मल्टिपल कोएफिसिएन्ट अफ x डिभाइड बाइ कोएफिसिएन्ट अफ y बाट के आउँछ m2 आउँछ अनि यहाँ ल्याएर राख्नु होला अनि यसको स्लोप आउँछ. यसको स्लोप आइसकेपछि यहाँहरुको अब इक्वेसन के हुन्छ y - y1 = m1 राख्नुपर्ने हुन्छ यहाँ x - x1. किन भन्दा यसको स्लोप m1 छ. अहिले यसको स्लोप m1 राख्न यहाँले यहाँ m1 राख्नुपर्ने हुन्छ. नोटेसन पनि ख्याल गर्नु होला. अब म यहाँलाई सिस्टमेटिकली गर्न गइरहेको छु. Solution. The equation of line through the point 3 2 and having slope m1. Let us suppose that slope of the line passing through the point 3 2 is m1. Then the equation of line
is y minus y1 means 2 equal to m1 multiple x minus x1 means 3. Equation first. Okay. Formula is here. Y minus y1 equal to m1 x minus x1. Now y1 means 2 and x1 means 3. Again we have another equation. The equation of line perpendicular to equation first is 4x minus 3y minus 10 equal to 0. Equation second. Let us suppose that slope of equation second is m2. Let slope of equation second is m2. Then m2 equal to m2 equal to coefficient minus coefficient of x upon coefficient of y. Coefficient of x means 4 and coefficient of y means minus 3. Minus already sir. Minus minus plus y गर्दा इक्वल टु के हुन्छ 4/3 m2 इक्वल टु. अब हामीलाई क्वेशन दिएको कन्डिसन प्रयोग गर्नु पर्यो. We have given that the two lines are perpendicular. Equation first, line first and second are perpendicular. So by using the condition of perpendicularity, m1 multiple m2 equal to minus 1. Now slope m2 equal to 4/3 equal to minus 1. Then m1 equal to minus 3 divided by 4. Putting the value of m1 in equation first. Putting the value of m1 in equation first, we get y minus 2 equal to m1. Value of m1 is minus 3/4 x minus 3 भाइनेहरू. अब क्रस मल्टिप्लिकेसन गर्नु होला. क्रस मल्टिप्लिकेसन गर्दा आउँछ 4y minus 8 equal to minus 3x plus 9. यसलाई त सार्दैन होला 3x लाई. 3x plus 4y minus 8 minus 9 equal to 0. Therefore 3x plus 4y minus 17 equal to 0 is required equation of line. Required equation of line. भाइबहिनीहरू यसको पनि अर्को प्रोसेस छ भाइबहिनीहरू. जस्तो हामीले प्यारलको गरेका थियौं. यसको अर्को प्रोसेसबाट पनि यहाँले सजिलै गर्न सक्नुहुनेछ. त्यसलाई मैले यहाँलाई सिकाउन गइरहेको छु भाइबहिनीहरू. ख्याल गरेर हेर्नु होला. यहाँले यो इक्वेसन यहाँ देख्नु भएको छ भाइबहिनीहरू. अब यसलाई यो फर्मको इक्वेसनलाई यहाँले ख्याल गर्नु पर्यो कि दिस इक्वेसन अफ लाइन the equation of line which is perpendicular to this line is हामीले त्यसको लागि के भने कोएफिसिएन्टलाई चेन्ज गर्दिने भाइबहिनी. कोएफिसिएन्ट x र y को कोएफिसिएन्टलाई इन्टरचेन्ज गरिदिनुहोस्. अब आउँछ यहाँ 4x - 3y छ. 3x के हुन्छ
अनि यो साइन चेन्ज गरिदिनुहोस् प्लस अनि 3 यता आयो अब 4 उता जान्छ 4y। यहाँ कुरो बुझ्नु भएको छ। बीचको साइनलाई चेन्ज गरिदिनुहोस् प्लस भए माइनस माइनस भए प्लस गरिदिनुहोस् अनि यो कोफिसिएन्टलाई इन्टरचेन्ज गरिदिनुहोस् अनि प्लस के राखिदिनुहोस् यहाँ प्लस के इक्वल टु 0। दिस इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट 3 2। अब हामीले योसँग परपेन्डिकुलर हुने लाइन निकालेको योसँग के हुन्छ त्योसँग परपेन्डिकुलर हुने लाइन भनेको ठाडो भर्टिकल हुन्छ। त्यो लाइन भनेको यही हो 3 2 बाट जाने लाइन हो। दिस इक्वेसन पासेस थ्रु द पोइन्ट 3 2। इट मिन्स भ्यालु अफ x इक्वल 3 एन्ड y इक्वल 2 सेटिस्फाई दिस इक्वेसन। अब हामीले भ्यालु अफ के निकाल्नु पर्ने हुन्छ वी हेभ टु फाइन्ड द भ्यालु अफ के। देन दिस इक्वेसन पासेस थ्रु द पोइन्ट 3 2। देन we can put 3 multiple value of x is 3 plus 4 multiple value of y is 2 plus k equal to 0, 9 plus 8 plus k equal to 0, 17 plus k equal to 0, therefore k equal to minus 17. Now putting the value of k in this equation we can get the answer. Okay, 3x plus 4y minus 17 equal to 0. Value of k is minus 17. Putting the value of k in this place instead of k, and then we can get the equation 3x plus 4y minus 17 equal to 0. Here is same 3x plus 4y minus 17 equal to 0. यहाँले यो प्रोसेस फलो गरे पनि हुन्छ। यहाँले बुझ्नु पर्यो के गर्नुपर्ने छ x y को कोफिसिएन्ट चेन्ज गरी र बीचको साइनलाई प्लस वा माइनस माइनस वा प्लस गर्ने अनि प्लस k गर्ने प्लस कन्स्टेन्ट गर्ने k को भ्यालु निकाल्नलाई त्यो लाइन पासेस थ्रु द पोइन्ट दिन्छ। त्यो पोइन्ट राखेपछि के को भ्यालु आउँछ र त्यो के को भ्यालु के भएको ठाउँ यहाँले राख्नुभयो भने चाहिएको इक्वेसन निकाल्न सक्नुहुन्छ। ओके, यसरी पनि गर्न सक्नुहुन्छ यहाँले। यहाँहरूको चोइसको कुरा हो भाइ बहिनीहरू। जान्न सम्पूर्ण मेथड यहाँले जान्नुपर्ने हुन्छ। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकारको छ। यस एपिसोडको अन्तिम क्वेसन पनि हो यो। बिन्दुहरू 3 4 र -1 -6 जोड्ने रेखाको मध्यबिन्दुबाट जाने रेखा 3x - 8y + 7 = 0 सँग लम्ब हुने रेखाको समीकरण पत्ता लगाउनुहोस्। डिटरमाइन द इक्वेसन अफ द लाइन पासिङ थ्रु द मिडपोइन्ट्स अफ द लाइन जोइनिङ द पोइन्ट 3 4 and -1 -6 and perpendicular to the line 3x - 8y + 7 = 0। यहाँले क्वेसनले पहिला के भनेको राम्रोसँग ध्यान दिएर बुझ्नु होला। अनि क्वेसनले भनेअनुसार यहाँले माइन्ड मेकअपमा यसको फिगर यस्तो हुन्छ भनेर पहिला कल्पना इमेजिन गर्नु होला। त्यसपछि कपीको साइडमा चित्र बनाउन सुरु गर्नु होला। यहाँले फिगर नगरिकन कोअर्डिनेट ज्योमेट्री सुरु नगर्नु होला। मैले यहाँलाई आग्रह गर्न चाहन्छु भाइबहिनीहरू, किनभने क्वेसन जस्तो किसिमले घुमाएर आउन सक्छ, फिगर बनाउन सकिएन भने बिर्सिन्छ, इक्जाममा मिलाउन गाह्रो हुन्छ भाइबहिनीहरू। हामीलाई दुईटा पोइन्ट जोड्ने एउटा रेखा लाइन भनेको छ, त्यही भएर एउटा लाइन तान्नु होला। लाइन ड्र गर्नुहोस्। यहाँले यो दुईटा पोइन्ट 2 पोइन्ट जोड्ने लाइन हो। सपोज गरौँ 3 4 -1 -6 छ। अब के छ भने यो लाइनको मिड पोइन्टबाट जानु पर्यो। मिड पोइन्टबाट बीचको बिन्दुबाट जाने एउटा लाइन ड्र गर्न सक्नुहुन्छ यहाँले। बीचको पोइन्टबाट जाने अनि फेरि अर्को लाइनसँग के हुने परपेन्डिकुलर हुने। अलिकति बाङ्गो भएको छ भाइहरु। अर्को लाइनसँग परपेन्डिकुलर हुनु पर्यो यो लाइन। ओके, यो लाइन दिएको छ हामीलाई क्वेसनले 3x - 8y + 7 = 0 दिएको छ। 3 4 and -1 -6 जोड्ने लाइनको मिड पोइन्टबाट जाने यो लाइनसँग के हुने परपेन्डिकुलर हुने भनेपछि यो हामीले यहाँ 90 डिग्री छ भनेर बुझ्नु पर्यो। लेट अस सपोज दैट द स्लोप अफ दिस लाइन m1 एन्ड स्लोप अफ दिस लाइन m2। यहाँले अब भाइहरु मिड पोइन्ट फर्मुला लगाएर यो पोइन्ट जेक्ने बित्तिकै अनि के भयो यो लाइनसँग परपेन्डिकुलर हुने अनि यो पोइन्टबाट जाने भनेपछि यो भन्दा जस्ट अघिल्लो क्वेसन जसरी गरेको थियौं त्यही तरिकाले गर्नु भने ठ्याक्कै आन्सर पुग्न सक्नुहुन्छ। यहाँलाई कति पनि गाह्रो हुँदैन। म गर्न गइरहेको छु भाइहरु, यहाँले ध्यान दिएर हेर्नु होला। यहाँहरु आफैले पनि गर्न सक्नुहुन्छ। अब ढुक्क भएर गर्नु होला भाइहरु, टुक्क भएर गर्नु होला। हामीलाई दुईटा पोइन्ट दिएको छ। द मिड पोइन्ट
the midpoint of the line, midpoint of the line joining the given points, given points 3, 4 and -1, -6, -1, -6, 3, 4 र -1, -6 जोड्ने लाइनको मिड पोइन्ट। अब यहाँलाई थाहा छ मिड पोइन्ट फर्मुला is x equal to x1 plus x2 divided by 2 and y equal to y1 plus y2 divided by 2। अब x1 means यहाँ ख्याल गर्नुला, this point, this is x1 y1 and this point is x2 y2। it means x1 plus x2 means 3 plus अनि bracket में -1, 3 plus bracket में -1 divided by 2 and y equal to y1 equal to 4 and y2 equal to -6, 4 plus -6 divided by 2। यसलाई सिम्प्लिफाई गर्नु होला, कति आउँछ 3 -1 2 divided 2 भनेको 1 आउँछ and y equal to -6 मा 4 -2 divided 2 भनेको -1 आउँछ। Therefore x equal to 1 and y equal to -1। this is the midpoint of the line। अब यहाँले यो पोइन्ट बीचको पोइन्ट मिड पोइन्ट पत्ता लगाइसक्नु भयो, एउटा +1 छ x भनेको 1 -1 आयो। अब यही पोइन्टबाट जाने इक्वेसन, यो भनेको यो लाइन भनेको 1 -1 बाट जाने लाइन हो। the equation of line passing through the point 1 -1 with slope m1 is y minus फर्मुला हाम्रो के हो, the equation of line passing through the given point x1 y1 is y minus y1 equal to m multiple x minus x1 हो। अब x1 y1 को पोइन्ट यो हुन्छ भाइहरु, हामीले फरक किसिमले गर्दै जानुपर्छ। अघि x1 y1 लाई सपोज गरेका थियौं, अब हामीलाई यताको सरकार छैन, हामी यसमा आइसकेका छौं। अब यो पोइन्ट हाम्रो यो फर्मुलाको लागि x1 y1 हो, यो पोइन्ट चाहिँ x1 y1 हो, यसको लागि x1 y1। अब हामीले यसको स्लोप हामीलाई थाहा छैन, अब हामीले यसमा कति राख्छौं 1 राख्छौं। हामीले यसको स्लोप m1 सपोज गरेका छौं, त्यही भएर के सपोज गरियो फर्मुला अप्लाई गर्दाखेरि यहाँले नोटेसनमा थोरै केही सफिसिएन्ट चेन्ज गर्नुपर्ने हुन्छ, त्यसलाई ख्याल गर्नु होला। ल अब मैले यहाँ लेख्छु the equation of line through the point 1 -1 having slope m1 is के हुन्छ भाइहरु, y minus y1 भनेको +1 equal to m multiple x minus x1 भनेको 1। यहाँ m1 भयो, स्लोप m1 छ, स्लोप चाहिँ m1 भयो। अब यसको कामले गर्दाखेरि ल let us suppose that this equation is first one। the equation of line perpendicular to equation first is हामीलाई दिएको छ क्वेशनले 3x minus 8y plus 7 equal to 0। इक्वेसन सेकेन्ड, यसको स्लोप निकाल्नु होला। स्लोप of equation second is m2 equal to our formula coefficient of x minus coefficient of x upon coefficient of y, then minus coefficient of x is 3, coefficient of y means -8, a minus plus भयो। therefore m2 equal to कति आयो 3/8 आयो। value of m2 is 3/8 आएको छ भाइबहिनीहरु, value of m2 is 3/8 आएको छ। अब यहाँले के गर्नु पर्यो, एकचोटी माइन्ड मेकअप गर्नु होला। m2 को भ्यालु आइसकेपछि हामीलाई एउटा कन्डिसन हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। दुईटा लाइन हामीलाई परपेन्डिकुलर दिएको छ, हामीले कन्डिसन अफ परपेन्डिकुलरिटी युज गर्नुपर्ने हुन्छ भाइहरु। इक्वेसन फर्स्ट एन्ड सेकेन्ड आर परपेन्डिकुलर, the line first and second are perpendicular,
second will be perpendicular if m1 multiple m2 equal to -1 दुईटा त्यो बेला परपेन्डिकुलर हुन्छन् जुन बेला यो कन्डिसन होल्ड गर्छ m1 multiple m2 equal to -1 जुन बेला होल्ड गर्छ त्यो बेला के हुन्छ यी दुईटा लाइन के हुने भयो परपेन्डिकुलर हुने भयो हामीले कन्डिसन युज गरेका छौं हामीले वी हेभ टु फाइन्ड द भ्यालु अफ स्लोप m1 multiple m2 भनेको हामीलाई 3/8 छ यहाँ इक्वल टु -1 देयरफोर m1 इक्वल टु आयो -8/3 आयो अब यहाँले m1 को भ्यालुहरु कहाँ राख्न सक्नुहुन्छ इक्वेसन फर्स्टमा हामीलाई m1 को भ्यालु चाहिएको छ m1 को भ्यालुहरु फर्स्टमा राख्नु होला पुटिङ द भ्यालु अफ m1 मैले कन्जस्टिभ भएको छ भाइहरु यसलाई यहाँ लेखेँ putting the value of यहाँ अलिक कन्फ्युजन हुन्छ कि भाइहरु मैले यही लेख्ने putting the value of m1 in equation first y plus 1 equal to हाम्रो m1 भनेको आएको छ -8/3 x minus 1 आएको छ यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनु होला 3y plus 3 equal to -8x plus 8 8x लाई ल्याइदिनु होला -8x plus 8x भयो 8x plus 3y plus 3 minus 8 equal to 0 or therefore 8x plus 3y minus 5 equal to 0 is required equation. अब हाम्रो 8x plus 3y minus 5 equal to 0 हाम्रो चाहिएको इक्वेसन आएको छ भाइहरु यहाँहरुले अब अर्को प्रोसेसबाट पनि यसलाई गर्न सक्नुहुन्छ ढुक्क भएर गर्नु होला यहाँहरुलाई मैले अगाडि सिकाएको थिएँ अर्को प्रोसेस भाइहरु यी दुईटाको कोएफिसिएन्ट चेन्ज गरेर यहाँहरुलाई मैले र बीचको साइन चेन्ज गरेर गर्न सिकाएको थिएँ त्यो मेथड पनि यहाँले एकचोटी चेक गर्नु होला मैले चेक गर्न गएँ यहाँहरुलाई फेरि द इक्वेसन अफ लाइन another process है भाइ बहिनीहरु यो अर्को प्रोसेस हो द इक्वेसन अफ लाइन व्हिच इज परपेन्डिकुलर टु दिस लाइन इज अब यहाँले कोएफिसिएन्टलाई चेन्ज गरिदिने 8 यहाँ आउँछ 8x अनि माइनस को प्लस अनि 3 यता जान्छ कोएफिसिएन्ट इन्टरचेन्ज अनि बीचको साइन प्लस भए माइनस माइनस भए प्लस साइनको बीचको साइनको प्लस भए माइनस माइनस भए साइन त्यसलाई साइन चेन्ज गर्नु होला अनि प्लस यो कन्स्टेन्ट भएको ठाउँमा के राख्नु होला इक्वल टु 0 यहाँ के गरे मैले कोएफिसिएन्ट इन्टरचेन्ज भयो 8 यहाँ 3 यहाँ गयो अनि माइनस को के भयो प्लस भयो यसको प्लस भए माइनस माइनस भए प्लस साइन चेन्ज गर्नुपर्ने हुन्छ अनि यो कन्स्टेन्ट टर्म हटाएर प्लस के राखिदिनुस् अब यो के को आयो भन्दा यो ठाडो इक्वेसन आयो यसको यो मान सुरु भएको लाइनको इक्वेसन आयो भाइ बहिनीहरु यसको मतलब के हुन्छ अब 1 - 1 जुन पोइन्ट दिएको छ त्यो पोइन्ट यसमा पर्छ हामीले के को भ्यालु निकाल्नु पर्ने हुन्छ इट मीन्स द मिड पोइन्ट अफ द लाइन 1 - 1 satisfy this equation ओके अब यहाँले 8 multiple 1 plus 3 multiple -1 plus k equal to 0 गर्न सक्नुहुनेछ 8 minus 3 plus k equal to 0 5 plus k equal to 0 and k equal to -5 k equal to -5 now putting the value of k in this equation 8x plus 3y minus 5 equal to 0 ल यहाँ हेर्नु त 8x plus 3y minus 5 equal to 0 यहाँ पनि हामीले यत्रो गरेर 8x plus 3y minus 5 equal to 0 लिएर आएका थियौं प्रोसेस इम्पोर्टेन्ट हो भाइहरु प्रोसेस इम्पोर्टेन्ट हो प्रोसेस इज मोर इम्पोर्टेन्ट देन प्रोडक्ट एकदम ख्याल गर्नु होला यो मैले गरेको यहाँलाई हिन्ट्स गरिसकेछु कोठामा र हिन्ट्स गरेको कुराहरु ख्याल गर्नु प्रोसेस ख्याल गर्नु होला र यहाँले आफ्नो किसिमले गर्न सक्नुहुन्छ फिगर बनाइसकेपछि नयाँ नयाँ आइडियाहरु यहाँले जेनेरेट गर्न सक्नुहुनेछ सबै टिचरले गरे जस्तै गर्नुपर्छ भन्नु पनि छैन भाइ बहिनीहरु यहाँले मेन कुरो फिगर बनाएर फिगर माइन्ड मेकअप गर्नु भने यहाँले इजिली गर्न सक्नुहुनेछ कोअर्डिनेट ज्योमेट्रीका थुप्रै क्वेशनहरु यहाँ यो अनदर मेथड गरेको छ यहाँले यो मेथड फलो गर्दा पनि केही फरक पर्दैन भाइ बहिनीहरु अब यहाँले यस्ता खाले क्वेशनहरु भाइ बहिनीहरु यहाँले यस्ता खाले क्वेशनहरु बुकमा थुप्रै भएको हुनाले यहाँले आफूले बुक फलो गरेर गर्नु होला म कोअर्डिनेट ज्योमेट्रीको एंगल बिट्विन टु लाइनमा छु यहाँले क्वेशन सेन्ड गर्न सक्नुहुनेछ
लगातार यही च्याप्टरमा हुँदाखेरि यही च्याप्टरमा हुँदैखेरि नै यहाँले पठाउनु भयो भने मैले यहाँको क्वेसनको सल्भ गरेर भिडियो बनाएर पठाउनेछु भाइ बहिनीहरू। अरू च्याप्टरमा गइसकेपछि मलाई कठिन हुन्छ, मलाई यहाँहरूको भिडियो बनाउन गाह्रो हुन्छ, किन भन्दा च्याप्टर मेल खाँदैन, अप्ठ्यारो हुन्छ भन्न चाहन्छु भाइ बहिनीहरू। यतिन्जेलसम्म यहाँहरू सँगै रहिदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले भाइ बहिनीलाई बारम्बार भनेको छु, म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई यहाँले मन पराउनु भएको छ भने यसका भिडियोहरू आफ्नो साथीहरू समक्ष सेयर गर्नुहोला। म्याथ पढ्नबाट, साइन्स पढ्नबाट यहाँहरू कोही पनि छुट्नु हुँदैन, सबैले पढ्न पाउने अवसर प्राप्त गर्नुभएको छ। घरमा बसी बसी सबैले यसलाई सदुपयोग गर्नुहोला भन्न चाहन्छु। यहाँहरूलाई सम्पूर्ण भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नको लागि मैले आग्रह गर्छु। सुरुमा अलिकति हेर्ने र कस्तो होला भनी त्यहाँबाट बिचमा नछोड्नुहोस्, पुरै हेरेपछि बल्ल के रहेछ भन्ने कुरो यहाँलाई थाहा हुन्छ। अनि यहाँहरूको सल्लाह सुझाव भए मलाई सल्लाह सुझाव दिनुहोला। यहाँहरूको सकारात्मक सल्लाह सुझावको मैले सधैँ अपेक्षा गरिरहेको छु। धेरै भाइ बहिनीहरूबाट सल्लाह सुझाव आएको छ, मैले त्यसलाई फलो गरिराखेको छु। भन्दा यहाँले सब्सक्राइब नगरेको भए म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यहाँले लाइक गर्न साह्रै कन्सिडर गरेको जस्तो लागिरहेको छ, थुप्रोले हेर्नुहुन्छ, त्यही अनुसार भिडियोमा लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। आज यतिन्जेलसम्म यहाँहरू यहाँ रहिदिनु भएकोमा फेरि पुनः धन्यवाद दिँदै यस एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।